सर अनि त्यो त त्यतिखेर तिमीले घडी बनाउँदा पनि तिमीले त मिनट त 12 बजेदेखि यतिकै चेन्ज भइरहेछ नि त हामीले त इजिली हेर्न सक्छौं जस्तै मैले 515 भने 12 बाट 515 भएको छ त पहिला त हाम्रो यहाँ गएको छ कि छैन मैले किन लिए अब तिमीहरुले भन्छौ 5:10 आवर ह्यान्डलाई चाहिँ तिमीले राखिदिन्छौ 5 मिनेट यो त 5 भन्दा अलिकति त मुभ गरेको हुन्छ कि हुँदैन यस हो त्यो भएर मात्र अब हो दाइ हो ह्यान्ड शब्द लेख फर्स्ट पॉइंट लेख पहिला थ्योरी लेख्ने अनि म एक्सप्लेन गर्छु इन एभ्री आवर दाइ के पढ्दै हो पोजिसन अफ ह्यान्ड्स अफ द क्लॉक in every hour both hour hand and minute hand both hour hand and minute hand and minute hand both hour hand and minute hand both hour hand and minute hand are in the same straight line are in the same straight line one time यो पॉइंट किन मैले के भने हाम्रो प्रत्येक घण्टामा बोथ आवर ह्यान्ड एन्ड मिनेट ह्यान्ड के हुन्छ एक आपसमा स्ट्रेट मा हुन्छ भने स्ट्रेट लाइन फर्मेसन गरेको हुन्छ कति पल्ट एक पल्ट जस्तैमा तिमीले बजाउँछौ के हाम्रो ह्यान्ड त यस्तो पनि भएको हुन्छ कि हुँदैन यस्तो भयो या कुनै पनि किसिमको यस्तो मानव के छ अपोजिटेड इन अपोजिट डाइरेक्सन 180 डिग्री कुनैतिर स्ट्रेट भनेको स्ट्रेट के हुन्छ प्रत्येक घण्टामा एक पल्ट हुन्छ प्रत्येक घण्टामा के हुन्छ एक पल्ट हुन्छ बुझ्यौ अब यो मैले प्रुभ गर्छु है कति बजेर कति मिनेटमा हुन्छ त्यो पनि हामी निकाल्छौं त्यसको टेन्सन नलिनुहोस् अहिले थ्योरी लेख्न दिनु सर लेख्न दिनु दाइ लेखेको थिन यार तिम्रो बोल्दै हैन both hour hand and minute hand are in the same straight line one time देखियो अब लेख केस पहिला छाप्ने अनि म बुझाउँछु है लेख अब मैले पढाएको छु मिटिङ को केस मिटिङ यसैलाई भन्छौं हामीले के कोइन्साइड यसैलाई हामीले भन्छौं नेपालीमा लेखिहाल भेटघाट के भेटघाट अब यसको अरु हामीलाई सोध्छ त कति बजेर कति मिनेटमा चाहिँ त्यो एक आपसमा भेटघाट गरेको छ कोइन्साइड गरेको छ आवर ह्यान्ड र मिनेट ह्यान्ड कति बजेर कति मिनेटमा चाहिँ त्यो चाहिँ 180 डिग्री बनाएको छ डाइरेक्टेड इन अपोजिट डाइरेक्सन या 90 डिग्री को केसहरु सोध्छ एक्जाम लेख मिटिङ को केसमा लेख यसमा लेख अब हेर त मिटिङ गर्छ कोइन्साइड गर्छ भेटघाट गर्छ अनि एंगल बिट्विन minute hand and hour hand को बिचमा 0 डिग्री हुन्छ कि हुँदैन जतिखेर आवर ह्यान्ड र मिनेट ह्यान्ड भेटघाट गर्यो एक पछि अर्को ओभरल्याप गर्यो अनि के त्यो 0 डिग्री बन्छ कि बन्दैन बन्छ स्पेस minute भनेको मिनट स्पेस between both hands भनेको मिनट ह्यान्ड एन्ड आवर ह्यान्ड both hands equal to 0 मिनट हुन्छ कि हुँदैन हुन्छ के यो कुरो लेख्यो अब लेख यति लेख्यो यहीमा कन्टिन्यू गर अहिले
सबैलाई एकैपल्ट न्युमेरिकल पनि गराउँछु in 12 hours minute hand and hour hand are meeting 11 times. Okay, 11 times. Are meeting gati 11 times. Are meeting gati 11 times. भने मैले के भने 12 आवर मा चाहिँ मिनट ह्यान्ड र आवर ह्यान्ड एक आपसमा भेटघाट गर्छ 11 पल्ट। तपाईहरुको मनमा लाग्दै होला सर प्रत्येक आवरमा त हुन्छ हो कि हैन, लेकिन त 12 घण्टामा त 12 पल्ट हुनुपर्ने भयो। अनि एउटा कुरो याद राख्नुस् 11 बजे देखि 1 बजेसम्म 11 बजे मैले जस्तो लेख्छु त्यस्तै लेख्ने देखि 1 बजेसम्म सम्ममा एक पल्ट मात्रै भेटघाट गर्छ। एक पल्ट मात्रै के गर्छ भेटघाट गर्छ। सुन मैले के भने प्रत्येक आवरमा यदि बनाउँछ भने एउटा कुरो भन्नुस् प्रत्येक आवरमा त्यसले 90 डिग्री बनाउँछ मतलब सरी भेटघाट गर्छ भने त 12 घण्टामा त तपाईलाई कति पल्ट हुनु पर्यो 12 पल्ट, लेकिन मैले लेखाए कति पल्ट 12 घण्टामा 11 पल्ट हो के त। किनभने 11 बजेदेखि 1 बजेसम्मको बिचमा हामीलाई के हुन्छ एक पल्ट मात्रै भेटघाट गर्छ। कति पल्ट एक पल्ट गर्छन्। कति पल्ट गर्छन् एक पल्ट गर्छन्। के बुझ्नु भयो? अहिले म सबै टाइम पनि निकाल्छु टेन्सन नलिऊ। सर फिले आएन सर। सुन सर बुझिन सर के सर फिले आएन सर। दाइ मैले केही बुझिन। अरे म बुझ्न सुन न। ए बुझ्छ अहिले पढाएको छैन त के बुझ्छ? पढाएकै छैन भने के बुझ्छु? अब सुन अहिले म छाप्यो कि छापेर त्यति भन मलाई। छाप्यो सर कति छाप्न दाइ बुझ्नु। ल सुन अहिले मैले भने 12 आवर भयो 12 घण्टामा चाहिँ 11 पल्ट 9 मतलब भेटघाट गर्छ आवर ह्यान्ड र मिनट। यसको मतलब 24 आवरमा कति गर्छ ल भन त? 22 टाइम्स गर्छ कि गर्दैन? गर्छ। मैले यही 24 लाई मैले यो लेख्न सक्छु इन अ डे कति टाइम्स 22 टाइम्स के गर्छ आवर ह्यान्ड र मिनट ह्यान्ड के गर्छ भेटघाट गर्छ। एक दिन 24 घण्टामा चाहे त्यसले आवर ह्यान्ड र मिनट ह्यान्डले 22 टाइम्स भेटघाट गर्छ। युनिभर्सल ट्रुथ पोइन्ट हो। अब यो चाहिँ सुन अब तिमीहरुले भन्नु सर हरेक घण्टामा त एक पल्ट त्यसले भेटघाट गर्छ, लेकिन मैले के भनिरहेको छु अब 11 बजेदेखि 1 बजेसम्म के 11 देखि 1 बजेसम्ममा यसले एक पल्ट मात्रै भेटघाट गर्छ। कति पल्ट? एक पल्ट। भने हाम्रो 12 घण्टामा 11 पल्ट भयो कि भएन? अब एक पल्ट भेटघाट गर्छ। सुन अब भन अब के बुझ्छौ कि बुझेनौ एउटा कुरा त्यो भन। 11 बजेदेखि 1 बजेसम्मको बिचमा एक पल्ट मात्रै आवर ह्यान्ड र मिनट ह्यान्ड मिटिङ गर्छ, कोइन्साइड गर्छ भनेको भेटघाट गर्छ। के कुरा बुझ्नु भयो कि नै? सर त्यो टाइम चाहिँ कति हो त? यो 11 बजेदेखि 1 बजेसम्म 11 देखि 1 बजेसम्म। अब सुन मैले के भने 11 बजेदेखि 1 बजेसम्ममा यसले एक पल्ट मात्रै भेटघाट गर्छ। हामीले न्युमेरिकल सल्भ गर्दा हामीले अब भन 11 बजेदेखि 1 बजेको बिचमा कुन टाइम पर्छ ल भन त? 12 अब हामीले यो 12 o'clock लाई नुन सुन यताउता नभन्नु, ठीक 12 बजेलाई हामीले के गर्छौं रिफरेन्स मानिन्छौं while solving the numerical। लेख्ने यहाँ देखिहाल्ने तिमीहरु 12 को त्यो साइड while doing numerical लेख्ने तिमीहरु while doing numerical while doing numerical
we take the reference यो साइड लेखा थिबी थिए while doing the numerical we take the reference of 12 कुन न्यूमेरिकल सर्च गर्दा जतिखेर मैले भेटघाटको न्यूमेरिकल गराउँछु कुनै टाइम दिइहाल्छु मानौ 1 बजेदेखि 2 बजे दिए मैले भने टाइम निकाल्न कति बजे र कति मिनेटमा त्यो भेटघाट गर्यो भने न्यूमेरिकल सर्च गर्दा मैले 12 बजेलाई रेफरेन्समा लिन्छु के कुरा बुझ्नु भयो विनाय बुझ्यो दाइ बुझ्यो होइन दा मैले बुझेँ अब लेखा यो मेट दाम छ दा यो while 12 while doing numerical के लेख्नु भयो त्यो बुझिन अरे बाबु मैले भने 12 12 बजेलाई हामी रेफरेन्समा लिन्छौँ न्यूमेरिकल while doing the numerical we take the reference of 12 मतलब 12 बजेलाई रेफरेन्समा मान्छौँ त्यसको रेफरेन्समा हामी क्याल्कुलेट गर्छौँ दा अनि सुन्नु न यो 11 देखि 1 बजे हैन एकपल्ट भेटघाट मात्र गर्छ यो कसरी एक्सप्लेन गरिदिनु पर्छ ट्रुथ पोइन्ट हो तिमी घडी नचाहेर हेर्नु नि तिम्रो घरमा घडी होला घडीलाई नचाहेर हेर्नु तिमीलाई एकपल्ट मात्रै भेटघाट गर्छ 11 बजेदेखि 1 बजे हुन्छ भेटघाट के गर्नु भनेको कस्तो भन्नाले गुगलमा गएपछि तिमी सुन्न आउँछ नि मिनेट र आवर वाला सुन यहाँ के हो भेटघाट गर्नु भनेको We take reference to will. बोल्ने हैन यहाँ सुन्ने सरी नि त सबै सोध्न दिदैन बोली किन रे आज तिमीहरु होला दाइ के मैले भने भेटघाट गर्नु भनेको मानौ यो 12 बजेको ठाउँमा यदि मिनट ह्यान्ड छ भने यही आवर ह्यान्ड हुन्छ यो हो भेटघाट गर्नु बुझ्नु भयो यस सर बुझियो एकै ठाउँमा एकजना बोल्न थाल्छ भने सबै बोल्न थाल्छ अब लेख्नुस् टपिक चाहिँ अबको टपिक लेख 180 डिग्री को केस या डायरेक्टेड इन अपोजिट डायरेक्शन या यसैलाई भनिन्छ एन्टी प्यारलल कन्डिसन आखिर एग्जाममा त अहिलेसम्म युज गरेको छैन एन्टी प्यारलल खाली डाइरेक्टेड इन अपोजिट डाइरेक्सन या 180 डिग्री युज गर्छ लेकिन पुरै बुक पढ्दाखेरि पाउँछु एन्टी प्यारलल बुझ्यौ अब यसमा लेख अब भन जतिखेर एन्टी प्यारलल गयो भने के हाम्रो एंगल बिट्विन बोथ ह्यान्ड्स कति हुन्छ 180 एंगल बिट्विन बोथ ह्यान्ड्स के हुन्छ 180 डिग्री के हुन्छ अब भन मैले भन्छु मिनट स्पेस बिट्विन बोथ ह्यान्ड्स के हुन्छ 30 मिनट 30 मिनट के सबैजनाले बुझ्यो 30 मिनट के भयो किन आयो किनभने अब मानौ यो घडी भएको यो घडीमा चाहिँ मिनट ह्यान्ड र आवर ह्यान्ड 180 डिग्री बनाएको छ भने त यस्तै मिनट ह्यान्ड आवर ह्यान्ड 180 डिग्री बनायो अपोजिट डाइरेक्सनमा छ भने यहाँ भन यहाँ यति दूरमा यतिमा कति हुन्छ 30 मिनट हुन्छ हो कि हैन त्यही लेखे मिनट स्पेस बिट्विन बोथ ह्यान्ड्स इज 30 मिनट के लेखे मैले 30 मिनट के कुरा बुझ्नु भयो अब लेख in 12 hours लेख in 12 hours both minute hand and hour both minute hand and hour hand makes 180 degree or directed in opposite direction direction 11 times के 11 times underline कर दिया
जहाँ जहाँ मैले टाइम्स लेखेर छु अनि त्यो चाहिँ अन्डरलाइन गर्ने है किनभने एक्जाममा सोधेको क्वेशनहरु हो एज इट इज 12 घण्टामा कति पल्ट आवर ह्यान्ड र मिनट ह्यान्ड 180 डिग्री बनाउँछ भने 11 पल्ट यदि 12 घण्टामा 11 पल्ट बनायो भने इन 24 आवर्स कति बनाउँछ 22 टाइम्स यसको मतलब यसैलाई हामीले भन्न सक्छौं इन अ डे एक दिनमा भनेको 24 घण्टा हो अनि कति टाइम्स 22 टाइम्स बुझ्यो यति छाप्यो कि नाइ त्यो छापियो दाइ अब चाहिँ मैले फेरि हाले किनभने तिमीहरूले भन्यो कि सर तपाईले माथि पनि लेखाउनु भयो हरेक घण्टामा चाहिँ एक पल्ट गर्छन् भने त 12 घण्टामा छ मलाई चाहिँ कति पल्ट गर्नु पर्यो 12 पल्ट अब 180 डिग्री को केसमा चाहिँ 5 देखि मेरोमा मात्र साउन्ड कटेर आएको कि सबमा आएको तिम्रोमा मात्र हो तिम्रोमा मात्रै हो तिम्रो मैले भने 5 देखि 7 बजेको बिचमा 5 देखि 7 बजेको बिचमा 7 बजेको बिचमा एक पल्ट मात्रै 180 डिग्री बनाउँछ को बनाउँछ मिनट ह्यान्ड र आवर अहिले सबै काम गरिरहेको छु मैले मिनट ह्यान्ड र आवर मैले के भने 5 देखि 7 बजेको बिचमा एक पल्ट मात्रै बनाउँछ यसले कति 180 डिग्री कति बनाउँछ 180 डिग्री हो कि हैन अनि अब सुन्नुस् 5 देखि 7 बजेको बिच लियो भने बिचमा कुन टाइम पर्यो मेरो 6 बजे परेन पर्यो कति पर्यो 6 अब 6 बजे पर्यो भने हामीले यो 6 लाई के लिन्छौ रेफरेन्स वाली लेख 6 लाई while doing numerical we take the reference of 6 यदि 180 डिग्री को चाहिँ मैले क्वेशन गराउँछु भने त्यतिखेर मैले 6 लाई रेफरेन्समा लिन्छु कसलाई रेफरेन्समा लिन्छु 6 लाई रेफरेन्समा लिन्छु के कुरा बुझ्नु भयो यस अब मैले गराउँदै छु राइट एंगल केस के दाइ भयो मैले बुझिन अझै एकपल्ट हजुर नुमेरिकल गर्दा आफै कसरी बुझिन्छ हो? अहिले पेशेन्स राख भन्दिन 5 देखि 7 को बजे के भन्नु सुने बोले हैन 5 देखि 7 बजेको बिचमा एक पल्ट मात्रै 9 मतलब 180 डिग्री बनाउँछ एक पल्ट मात्रै अनि एक कसरी पल्ट बनाउँछ मात्रै सर हजुर कसरी 180 त्यो स्ट्रेट लाइनमा कहाँ हुन्छ 180 डिग्री भनेको डाइरेक्टेड इन अपोजिट डाइरेक्सन अनाले मिनट ह्यान्ड यतातिर घुमेको छ भने आवर ह्यान्ड उता हुन्छ स्ट्रेटमा 5 यता 7 उता 5 6 7 7 बजेको बिचमा एक पल्ट मात्रै बनाउँछ त्यस्तो तिमीले घडी घुमाएर हेर्दै गर्नु एकै 6 बजे अब हो त्यो भन्दा अहिले टाइम पनि क्याल्कुलेट गर्छु यो कुरोलाई पनि प्रुभ गर्छु टेन्सन नलिनु अब लेख 90 डिग्री को केस या यसैलाई भन्छ राइट एंगल को केस यसैलाई भन्छ परपेंडिकुलर को केस यसैलाई भन्छ के यति भन्छ अब लेख फर्स्ट पॉइंट in every hour both minute hand and hour hand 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 are at right angles two times के भने मैले प्रत्येक घण्टामा मिनट ह्यान्ड र आवर ह्यान्ड के हुन्छ कि दुई पल्ट चाहिँ एक आपसमा 90 डिग्री बनाउँछ कति पल्ट
दुईपल्ट। अब भन मलाई यहाँ चाहिँ एंगल बिट्विन both the hands भन्नाले के आवर ह्यान्ड र विनर ह्यान्डको बिचमा एंगल कति हुन्छ 90 डिग्री कति हुन्छ 90 डिग्री हुन्छ किनभने राइट एंगल यहाँ लेखेको छ परपेंडिकुलर भनेको 90 डिग्री हो कि हैन। अब मैले भन्छु मिनट स्पेस between both the hands कति भयो 15 मिनेट भयो। कति भयो 15 मिनेट कति भयो कति आन्सर त्यहाँ देखेकै छैन। both the hands equal to यहाँ लेख्छ equal to 15 minutes के 15 minutes के 15 minutes के यो 15 minutes बुझ्यो कि ना। हामीले यहाँ मानो घडी बनाए मेरो राइट एंगल को केसमा आउँछ भने यहाँ र यहाँको बिचमा 15 मिनेट हो कि हैन हो त्यही भएर 15 मिनेट मिनट स्पेस। अब अझ यहीमा कन्टिन्यू गरौँ सर तपाई पढाउँदै जानुहोस् न हामी लेख्दै जान्छौँ। के डट पेन को युज सकिरहेछ छैन सकिरहेछ लेख in 12 hours both minute and hour are at right angle या परपेंडिकुलर या चाहिँ के गर्छन् परपेंडिकुलर या केही सोध्यो भने त्यो कति पल्ट उठ्छ यहाँ सुन 22 टाइम्स मात्रै। भने यदि मैले भन्छु किन हुन्छ भनेर किनभने तिम्रो चाहिँ 12 घण्टामा 24 पल्ट आउनु पर्यो लेकिन मैले भने अहिले 22 पल्ट मात्रै किन भने त्यो पनि गर्छु टेन्सन नलिऊ बुझ्यौ। अब सुन अब मैले भने इन 24 आवर अब 24 आवर मा कति 22 भयो भने 44 हुन्छ कि न 44 टाइम्स भने यसैलाई हामीले भन्न सक्छौं इन अ डे मतलब एक दिनमा कति त 44 टाइम्स। यो युनिभर्सल ट्रुथ पोइन्टहरु हो घडी बनाएर पनि गर्छौ भने यतिकै आउँछ है। क्या अब बुझ्नु भयो यति छाप्नु भयो कि नहीं छैन सर लेख्न दिने छैन एकछिन ल छाप सर हरेक घण्टामा दुई पटक गर्छ भने 12 घण्टामा त हो सुन्नु त्यही बुझाउँछु अहिले यो छापन अहिले म बुझाइरहेको छु टेन्सन नलिऊ। छापिसके सर लेख्यो सर तर बुझिन सर के अब म बुझाइरहेको छु टेन्सन नलिऊ अहिले न्यूमेरिकल गर्न सबै बुझ्छौं हामी न्यूमेरिकल सरलाई घरमै किन देखो सुन अहिले मैले भने तपाईको मनमा यो लाग्यो कि सर तपाईले भन्नु प्रत्येक घण्टामा 2 पल्ट भने त अहिले त मलाई कति पल्ट हुनु पर्यो 24 पल्ट हुनु पर्यो हेर 3 र 4 बजेको बिचमा 3 र 4 बजेको बिचमा अहिले सबै प्रुफ पनि गर्छु हेर्नुस् 3 र 4 बजेको बिचमा एक पल्ट मात्रै 90 डिग्री बन्छ। एक पल्ट तपाईहरुले घडीलाई पनि नचाएर हेर्नु होला एक पल्ट मात्रै 90 डिग्री बन्छ। बुझ्नु भयो र 9 बजे र 10 बजेको बिचमा 9 र 10 को बिचमा 9 र 10 को बिचमा एक पल्ट मात्रै 90 डिग्री बन्छ। देखो बिचमा एक पल्ट मात्र 90। अब न्यूमेरिकल सल्भ गर्दा चाहिँ हामीले 90 डिग्री को न्यूमेरिकल सल्भ गर्छौं भने
एकपल्ट हामीले 3 बजेलाई रेफरेन्समा लिन्छौँ, एकपल्ट चाहिँ हामीले सेकेन्डमा चाहिँ 9 बजेलाई रेफरेन्समा लिन्छौँ। 90 डिग्री किन भने हरेक घण्टामा 2 पल्ट बनिरहेछ भने 2 वटा टाइमलाई रेफरेन्समा लिरहेछ। त्यो टाइम हो 3 र 9। एकपल्ट 3 लाई, एकपल्ट 9 लाई। भने यो दुईटालाई हामी के गर्छौँ? while doing the numerical we take reference of 3 and 9 के कुरो बुझ्नु भयो? अहिले युनिभर्सल ट्रुथ प्वाइन्टहरु गइरहेछ है सबै 3 and 9 हो। 3 and of 3 and 9 अहिले म समरी पनि बनाउँछु, टेन्सन नलिनु। 3 र 4 बजेको बिचमा एकैपल्ट बनायो भने एउटा कटौती भयो। 9 र 10 बजेको बिचमा एउटा बनायो भने एउटा अझै कटौती। भने के अब 22 पल्ट भयो कि भएन? भयो 22 पल्ट? सुन, अब हामीले समरी बनाइरहेका छौँ। समरी बनाइरहेका छौँ। त्यसपछि हामी न्यूमेरिकल स्टार्ट गर्छौँ। गोलमाल लाग्यो। सुन, अब चाहिँ मैले समरी बनाउँछु। पुलिसलाई घाँटीसाटीलाई अब मम्मीले लिएर आयो नि हुन्छ। ड्याडी हुनुहुन्न। हेर कहाँसम्म गइरहेको छ भन्ने मलाई जुत्ता लगाएर यही हो बाहिर गयो। किनभने समरी त कमसेकम भित्र त गरिदिनु पर्यो। ग्रेट हो ल ठिक छ। यहाँ तल यो समरी। अब सुन, मैले यहाँ लिए मैले यहाँ लिए तपाईलाई मिटिङको केस के लिए? मिटिङको केस यहाँ लिए मैले तपाईलाई 180 डिग्रीको केस, मैले यहाँ लिए 90 डिग्री केस लिए। मैले यहाँ के भने हरेक घण्टामा चाहिँ मतलब एभ्री आवरमा चाहिँ एकपल्ट भेटघाट गर्छ। 1 टाइम्स मिट गर्छ। 1 टाइम्स मिट गर्छ। ओके, यहाँ मैले भने एभ्री आवरमा चाहिँ 1 टाइम्स अरे 90 डिग्री एभ्री आवर चाहिँ 2 टाइम्स 90 डिग्री बनाउँछ। 2 टाइम्स 90 डिग्री। सुन, अब मैले भन्दैछु, सुनिरहेछौ? सर सेकेन्ड पोइन्ट मैले भने प्रत्येक घण्टामा भने चाहिँ इन 12 आवर यो चाहिँ 11 टाइम्स मात्रै मिट गर्छ। यहाँ पनि इन 12 आवर 11 टाइम्स मात्रै मिट गर्छ। लेकिन यो चाहिँ इन 12 आवर्स यो 22 टाइम्स गर्छ। सुन यहाँ, यदि 12 घण्टामा 11 पल्ट भयो भने इन 24 आवर्स यो 2 मतलब कति 22 टाइम्स हुन्छ। कति हुन्छ? 22 टाइम्स। भने यो चाहिँ इन 24 आवर 22 टाइम्स हुन्छ। यो चाहिँ इन 24 आवर चाहिँ यो कति पल्ट 44 टाइम्स। अब किनभने यो मिटिङको केसमा 11 बजेदेखि लिएर 1 बजेसम्मको बिचमा 1 टाइम मात्रै हुन्छ। 1 टाइम मात्रै 90 डिग्री हुन्छ। यो किनभने 5 to 7 को बिचमा 1 टाइम मात्रै 180 डिग्री हुन्छ। किनभने यो पनि 3 र 4 बजेको बिचमा 1 टाइम हुन्छ र 9 र 10 बजेको बिचमा 1 टाइम हुन्छ।
रेफरेन्समा लिन्छु। यो 5 र 7 बजेको बिचमा 6 बज्छ अनि 6 बजेलाई रेफरेन्सलाई लिएर हामीले 180 डिग्रीको केस सल्भ गर्छौँ। अनि हामीले एकपल्ट 3 लाई एकपल्ट 9 लाई हामीले रेफरेन्स लिएर हामी 90 डिग्रीको केस सल्भ गर्छौँ। के कुरा बुझ्यो कि न? सुन, यो अहिले सम्मरी यति कुरा थाहा राख्नुपर्छ। अब लास्ट पोइन्ट सुन, मैले भने एंगल दुईटैको बिचमा मिटिङ गर्दाखेरि एंगल 0 डिग्री हुन्छ। माइन्युट स्पेस भने मिनट स्पेस चाहिँ 0 मिनेट हुन्छ। मैले यहाँ भने एंगल दुईलाई कति बन्छ 180 डिग्री बन्छ भने मिनट स्पेस तपाईलाई चाहिँ यो यहाँ कति बन्छ 30 मिनेट बन्छ। ओके हैन? मैले यहाँ भने एंगल तपाईलाई दुईटैको बिचमा 90 डिग्री बन्छ भने मिनट स्पेस 15 मिनेट हुन्छ। मिनट स्पेस 15 मिनेट। के कुरो बुझ्यो? यही कुरो पढाए अघिदेखि यही कुरो पढाए। यस सर। हो, अहिले हामीलाई यो कुरो थाहा राख्नुपर्छ न्युमेरिकल गर्दा मैले कुन केसको न्युमेरिकल गरिरहेको छु र कसलाई मैले के गर्छु रेफरेन्स मान्छु। कसलाई के गर्छु रेफरेन्स मान्छु। यो छापिसक्यो? दाइ 1 मिनेट पर्खिनु। ल छाप। गोपाल सुमरेत मेरो पार्टनर हो दाइ। कहाँ घर छ त्यसको? लहान। के छाप्यो यो? सुन, तलको नमेट्नु न। ल भयो, यति बिस्तारै लेख्छ। यो के लेख्नु भएको थियो सर? यहाँ यो साइड लेखिन। अले बकलोलहरु यो रमाइलो भएन। अहिले न्युमेरिकल गर्दा सब दिमागमा आउँछ। दाइ यो पुरै रमाइलो भयो भनेर कमेन्ट गरेको छ यहाँ। अनि झन् रमाइलो हुन्छ अर्को मेथडबाट जान्छु म। यो यहाँबाट क्वेशन सोधेको छ जस्तै इन अ डे हाउ मेनी टाइम्स मिनट एन्ड आवर हैंड आर राइट एंगल टु इच अदर एज इट इज 44 टाइम्स। यस्तै क्वेशनहरु सोधेको छ। थ्योरेटिकल क्वेशन भयो। मेथड हुन्छ अब? यस सर। यस सर। यस सर। यस सर। नो सर। नो सर। अब हेर्नुस्, तपाईहरुले चारैतिर यताउता हेर्नुहुन्छ भने युट्युब हेर्नुहुन्छ भने यो क्वेशनलाई के गर्छ धेरै कम्प्लिकेटेड तरिकाले बनाउँछ। धेरै कम्प्लिकेटेड। युट्युब पनि हेर्नुपर्छ। यो क्लासमा छ भने एउटा कुरा सुन, मैले त्यो तरिकाबाट मैले बनाउँदिन। मैले एउटा वर्ड याद गर्न दिन्छु तपाईहरुलाई। त्यो वर्ड याद, त्यो डिजिट याद गर्नुभयो भने तपाईको म्याक्सिमम 50 देखि 60% अलरेडी न्युमेरिकल सल्भ हुन्छ। त्यहाँबाट अगाडि बढ्ने याद गर्नु पर्यो एउटा। सुन, त्यो रहेको छ। अब त्यो हो लेख कीवर्डलाई धेरै हाइलाइट गरेर लेख्ने। कीवर्ड भनेर म दिन्छु। कीवर्ड हो त्यो 60/11। यो कीवर्ड हो 60/11। डाइरेक्ट हामी एप्लाई गर्छौं। यसलाई तिमीहरुले एमटीआर गर्नु। के गर्नु? एमटीआर। एमटीआर भनेको बुझे त बुझ्नु भयो? 60/11 मोस्ट इम्पोर्टेन्ट डिजिट हो है यो फ्र्याक्सन। भयो, यसलाई म मेट्दै छु। अब क्वेशनमा हामी जान्छौँ। बुझ्नु भयो? सुन, अब लेख्नुहोस्। इन what time minute hand and hour hand meet कोइन्सिडेन्ट बन्छ या कोइन्साइड बन्छ, कन्फ्युज नहुनु। meet directed in opposite direction
directed in opposite direction, your at right angle or at right angle and at right angle and at right angle and at right angle between 5 between 3 a.m. to 4 a.m. हेर तपाईलाई कुनै पनि टाइमको ग्याप दिन्छ भने एउटैको दिन्छ कन्जिक्युटिभ लिन्छ हैन 3 देखि 5 लिन्छ यस्तो लिँदैन 3 लियो भने 4 लिन्छ 4 लियो भने 5 लियो यदि एएम दियो भने एएमै दिन्छ दुईटै पीएम दियो भने दुईटै पीएमै दिन्छ त्यसमा कन्फ्युजन नहोस् दाइ दिएको छैन भने के मान्ने हजुर दिएको छैन भने के मान्ने हैन त्यो तिमी 3 4 दिएको छ दुईटै यस्तै मानेर गर्दिनुको छ के हो त्यसले मिसप्रिन्ट गर्छ किनभने कहीं दुनियामा त्यस्तो पढाकै छैन भने त्यो बुढोहरुले एक्जाममा कहाँबाट छाप्छ किनभने हाम्रो एक्जाममा कसैले कहीं बाट ल्याएर छाप दिन्छ हो कि हैन यस सर सेभेज रिप्लाई दिनुभयो हो अब सुन अब यहाँ मैले तीनवटा न्यूमेरिकल एकैपल्ट गर्छु है यहाँ तीनवटा न्यूमेरिकल छ सुन अब मैले भने टाइम लिएको छु 3 AM टु कति 4 AM सुन यहाँ अब अहिले चाहिँ एकदम इन्ट्रेस्टिङ जो थ्योरी त्यो चाहिँ यहाँ मजाले बुझ्छ त्यही पनि किनभने पुरै रिभिजन हुन्छ सुन यो न्यूमेरिकल बुझ्यो भने पुरै मतलब के हुन्छ पुरै क्यालेन्डर मतलब क्लकको चाहिँ मेन पार्ट चाहिँ बुझिसक्यो सर फेरि देखियो बनाउने हैन बनाउने हैन मैले सर्भ गरिरहेछु न्यूमेरिकल तिमीहरुले हेर्ने छाप्दै जानु बनाउने हैन सरले जस्तो जस्तो गीत गाउँछ त्यस्तै गीत हामीलाई गर्नु पर्यो मिटिङको केस 180 न्यूमेरिकल सर्भ गर्दैछु एकैपल्ट अनि बुझ्छु तिमीहरु राइट एंगल भनेको 90 डिग्री डाइरेक्टेड इन अपोजिट डाइरेक्सन भनेको 180 डिग्री सुन अब भन मैले कीवर्ड याद गर्ने के भनेर भनको वर्ड कीवर्ड के हो हाम्रो 60/11 60/11 अघि देखाउनु सुन यहाँ 60 मैले यहाँ लेखे 60/11 हेर 60/11 सबैमा लेख्ने 60/11 अब मैले मिटिङको केसको न्यूमेरिकल गर्दा मैले चाहिँ तपाईहरुलाई 12 बजेलाई रेफरेन्स मान्न भनेको थिए एम आई राइट यस अब 180 डिग्री को न्यूमेरिकल गर्दा मैले 6 लाई रेफरेन्स मान्न भनेको थिए एम आई राइट अनि मैले 90 डिग्री को न्यूमेरिकल गर्दा एकपल्ट 3 र एकपल्ट 9 लाई रेफरेन्स मान्न भनेको थिए एम आई राइट अब यस 60/11 लेखेर अब तिमीलाई जुन टाइम दिएको छ अब हेर्नु 12 बजे देखि 3 बजेमा कति घण्टा लाग्छ एनी टाइम मुभ गर्नु क्लकवाइज एन्टी भएन अन्टीलाई बोलाउने काम नगर्नु अंकलले नै काम चल्छ क्लकवाइज 3 घण्टा लाग्छ सर 12 बजे देखि 3 बजेमा कति घण्टा 3 घण्टा 3 घण्टा इन्टु 3 अब 6 बजे देखि 3 बजेमा कति घण्टा 6 घण्टा ए 6 रे बक्लो 9 घण्टा ओके हैन अब मानौ मैले एकपल्ट 3 लाई रेफरेन्स लिए 3 देखि 3 बजे ओभरल्याप भइहाल्यो टाइम 0 हुन्छ कि हुँदैन 0 भयो अब सुनाइ ठ्याक्कै 0 हो मैले लिन्छु यहाँ इन्टु अब 9 लाई रेफरेन्स भने 9 देखि 3 बजेमा कति घण्टा 9 घण्टा कति 6 घण्टा अरे अब 9 1 2 3 भाइ के भएन ओहो के यो कुरो बुझ्यो कि बुझेन त्यो भन मलाई बुझियो सर हामीले 60/11 सबैमा लेख्यौ यसपछि रेफरेन्स लियो बोले हैन रेफरेन्स लियो जुन टाइम जस्तै यहाँ 12 लियो 12 देखि 3 बजेमा कति घण्टा 6 देखि 3 बजेमा कति घण्टा एकपल्ट 3 लाई लियो भने 0 एकपल्ट 9 लाई लियो भने 6 अब गीत
गीत गाउँ सबैले सर कुनै पनि केसमा यो रिफरेन्स लिने हजुर कुनै जस्तो सुकै क्वेसनमा यो रिफरेन्स लिने जुनसुकै केसमा यो अरे सुन न यहाँ कुनै पनि टाइम दियो यदि 90 डिग्रीको मतलब यता सुन मिटिङको केसको न्युमेरिकल भन्यो क्वेशन सोधेछ भने हामीले 60/11 लिने 12 लाई रेफरेन्स लिने मिटिङको जस्तो सुकै न्युमेरिकल दियो भने हामीले 12 लाई रेफरेन्स लिन्छौँ यदि 180 डिग्रीको दियो भने हामीले 6 लाई रेफरेन्स लिन्छौँ 90 डिग्रीको केस दियो भने 3 र 9 लाई एकपल्ट 3 एकपल्ट 9 के कुरा बुझ्यो कि न ए सर बुझे सर अब गीत गाउँ छतरी के भन्छ छतरी 18 180 तो 180 डिग्री हुन्छ हजुर बोल्ने हैन मेरो मेसेज गर भाइ तिम्रो चाहिने कमजोर छ मेसेज गर के यसलाई सल्भ गर्दा यतिकै आउँछ मैले गरे जस्तै Yes, sir. Yes, sir. अब मैले निकाले यहाँ 16/4/11 मिक्स्ड फ्र्याक्सन अप्सन पनि हुन्छ पॉइन्टमा कहिले दिदैन मिक्स्ड फ्र्याक्सनमा दिन्छ 49/1/11 32/8/11 यहाँ छ है 32/8/11 सुन अब मलाई भन्यो कति बजेर कति मिनेटमा चाहिँ मिनट ह्यान्ड र आवर ह्यान्ड चाहिँ मिट गर्यो 3 र 4 बजेको बिचमा आइडीमा के लेखेको छ 3 त्यसले 3 बजेर 16 मिनेट 16/4/11 मिनेटमा चाहिँ यसले भेटघाट गर्यो त्यस्तै यहाँ 3 बजेर 49/1/11 मिनेटमा चाहिँ यसले चाहिँ 180 डिग्री बनायो हामीले पढेको थियो 3 र 4 बजेको बिचमा एक पल्ट मात्रै त एउटा टाइम त यो कटिहाल्यो 0 भइहाल्यो अर्को टाइम 3 बजेर 32 3 बजेर 32/8/11 मा चाहिँ त्यसले 90 डिग्री बनायो एउटा त यहाँ 0 आइसक्यो यो सम्भव छैन हामीले अघि पनि पढेको थियो कि 3 र 4 बजेको बिचमा एक पल्ट मात्रै 90 डिग्री हुन्छ भनेर 3 बजेर 32/8/11 के अब कुरो बुझ्यौ किन क्रिस्टल क्लियर सर यस सर अब तिमीहरुलाई कुनै पनि टाइम दियो भने के गर्न सक्छौ सर यो पछाडीको यो 4 am को त युज हुँदैन नि हजुर यो पछाडी वाला टाइम त युज हुँदैन 4 am छ नि कुन भन्यो त 3 र 4 युज हुँदैन यो दुईटाको बिचमा लिनु भनेको 4 लाई युज गर्नु पर्दैन अगाडिमा 10 लाई लिएको छ त्यो युज गर्नु यस सर अब सुन सर एकचोटी फेरि भन्दिन न सर ठीक छ एकजना हामीले के गर्यो त सुन के मलाई 90 डिग्रीको केस प्रयोग गर्न 60/11 कीवर्ड याद गराएको छु है मैले कीवर्ड याद गर्यो भने अलरेडी 50% क्वेशन छ 60/11 60/11 60/11 अब मैले यहाँ मिटिङको केसमा 12 बजेलाई रेफरेन्स मान्यो त अब मलाई 12 देखि 3 बजे कति घण्टा लाग्छ 3 घण्टा यहाँ चाहिँ 180 डिग्रीमा 6 लाई रेफरेन्स मान्न भनेको थिए त 6 देखि 3 बज्न कति घण्टा 9 घण्टा त्यस्तै एकपल्ट 3 लाई 3 देखि 3 बज्न त 3 मा आयो अनि 0 घण्टा र हैन कि 12 घण्टा लेख्नु ओभरल्याप भइहाल्यो टाइम अब भने 9 देखि 3 बज्न कति घण्टा चाहिँ कति घण्टा भयो 6 घण्टा अब यसलाई गीत गाउनु भनेको सब हो गीत गायो ल्यायो 16/4/11 60/11 into 9 लाई गीत गाउँदा 49/1/11 यसलाई गीत गाउँदा 0 यसलाई गीत गाउँदा 32/8/11 अब यो कति बजेर कति 3 र 4 बजेको बिचमा भएको छ अनि 4 त पक्कै लिदिनु मैले 4 भन्दा अगाडि नै 3 बजेर 16 मिनेट 4/11 मा चाहिँ भने मिटिङ गरेको छ के गरेको छ मिटिङ गरेको छ त्यस्तै 3 बजेर 49/1/11 मा 180 डिग्री बनाएको छ त्यसै 3 बजेर 32 मिनेट 8/11 मा चाहिँ 90 डिग्री बनाएको छ के अब क्रिस्टल क्लियर भयो कि भएन सर यो 90 डिग्रीमा कुनै एउटा 0 आउँछ कि यदि दुबै आयो भने के बुझ्ने मैले अघि पनि तिमीलाई भने 3 र 4 बजेको बिचमा एक पल्ट मात्रै बनाउँछ अनि एउटा त 0 आयो कि आएन
ए आयो हरेक केसमा आउँछ 9 र भनेको 10 बजेको बिचमा एकपल्ट बनाउँछ भने तिमीले 9 लाई लिन्छौ भने 9 पनि 0 हुन्छ कि हुँदैन? अनि सर 2 र 4 भनेको भयो सर 2 र 4 2 भनेको 4 को सक्दैन राजा। तिमीलाई दियो भने कन्जिक्युटिभ लिन्छ, जस्तै 2 3 को बिचमा, 3 4 को बिचमा, 11 12 को बिचमा, 8 9 को बिचमा, 6 7 को बिचमा, यसरी सोच। 2 वटाको ग्याप कहिले पनि लिँदैन सर। अनि 2 र 3 नै भन्यो भने चाहिँ रिफरेन्स चाहिँ कसलाई लिने? 2 र 3 अरे मैले 2 र 3 को बिचमा भन्यो भने तिमी 3 देखि 2 मा जानु। त्यसको मतलब यसको आन्सर अड्दा नै हुन्छ, त्यही हो सब क्वेशनमा। 3 र 4 को डिफरेन्समा 3 4 मा छ एउटा। अब सुन अर्को क्वेशन दिँदैछु, अझै क्लियर हुन्छ। त्यही बिस्तारै बहुत। सर मलाई अलिकति सर क्लियर गरिदिनु न। त ठीक छ, अर्को क्वेशन हेर। सर 2 र 3 भनेपछि सर 3 लाई रिफरेन्स मान्ने हैन? यता हेर न, 5 PM to 6 PM 3 टा केस लिया। सुन मैले यहाँ लिन्छु मिटिङ को केस, मतलब भेटघाट को केस। यहाँ मैले लिन्छु 180 डिग्री को केस, यहाँ लिन्छु 190 डिग्री। सुन मजाले सुन्ने, थाहा पाऊ के बुझ्छौ तिमीहरु। मैले भने ल भन मलाई, यहाँ 60/11 सबैमा लिन्छु, सुन अब यहाँ तिमीले के लिन्छौ? भेटघाटको केसमा 12 लाई रेफरेन्स मान्छौ, यहाँ 6 लाई रेफरेन्स मान्छौ, यहाँ तिमीले एकपल्ट 3 लाई रेफरेन्स मान्छौ, एकपल्ट चाहिँ 9 लाई रेफरेन्स मान्छौ। यो हो। अनि दुईपल्ट मैले लेखे है। अब मलाई 12 देखि 5 बज्न कति घण्टा लाग्छ? 5 घण्टा। 6 देखि 5 बज्न कति घण्टा लाग्छ? 11 घण्टा। 11। ल मलाई भन 3 बजेदेखि 5 बज्न कति घण्टा लाग्छ? 2 घण्टा। 9 देखि 5 बज्न कति घण्टा लाग्छ? 8 घण्टा। कति घण्टा? 8 घण्टा। अब गीत गाउन त के भयो? 56 से 30 300/11 यसलाई क्याल्कुलेट गर्छौ भने 11 दुना 22, यहाँ बच्यो 8, 11 7 77, मतलब कति 8 बच्यो 22 8 77 3 27 3/11। अब हेर 60 * 11 11 छ के 66 अनि 0 6 से 60/11 अनि यसलाई गीत गाउँछौ कति हुन्छ? 11 छ के 66 11 काट्न मिल्दैन र? ओहो 11 काट दिने। काट दियो भने के भयो? 60 मिनेट आयो। अब हेर नि यहाँ तिमीलाई अहिले प्रुभ गर्छु मैले। यो 6 दुना 12 120/11 यसलाई गीत गाउँछौ भने 10 10/11 यसलाई 6 थे 48 480/11 11 चौका 44 11 तिया 33 7/11 हो कि हैन? अब मैले भने ल भन 5 र 6 बजेको बिचमा कुन टाइममा चाहिँ मिटिङ गर्यो भने तिमीले भन्छौ 5 बजेर 27 3/11 मिनेटमा मिटिङ गर्यो। हो कि हैन? अब मैले भनेको थिएँ अघि पनि 5 र 7 बजेको बिचमा एकपल्ट मात्रै त्यसले 180 डिग्री बनाउँछ भने ल भन 5 बजेर 60 मिनेट भन्नु या 6 बज्नु भनेको एउटै कुरो हो कि हैन? अनि ठीक 6 PM मा के गर्छ? 180 डिग्री बनाउँछ। सर के भन्नुभयो सर? एकचोटि अझ भन्नु सर। यसको 180 डिग्री को भन। मैले भने तपाईलाई के भने मैले कि अब मलाई भन्नुहोस् के 180 डिग्री जुन तपाईले लिनु भयो यो 60 मिनेट आयो कि आएन? आयो। भने 5 बजेर 60 मिनेट 5 बजेर 60 मिनेट भयो। 5 बजेर 60 मिनेटलाई मैले 6 बजे भन्न सक्छु। अरे ठीक छ, हामी अघि पनि पढ्यो 5 र 7 बजेको बिचमा एकपल्ट मात्रै 90 मतलब एकपल्ट मात्रै 180 डिग्री बनाउँछ। पढेको थियो? त्यो कति बजे बनाउँछ? त्यो चाहिँ ठीक 6 बजे बनाउँछ। भने अब तिमी भन मैले पढेको थिएँ के अब मलाई 5 6 7 बजेको बिचमा दुईपल्ट 90 डिग्री भने एउटा बच्छ 5 बजेर 10 10/11 मा चाहिँ 90 डिग्री बनाउँछ। एउटा चाहिँ 5 बजेर 7/11 काय होला रे? काय
पंकज हैं? ओए पंकज म्यूट हो ना। 18 दिया था। पंकज म्यूट योरसेल्फ। क्या अब बुझ्यो कि बुझेन होला भन त मलाई। सर यो दुबईबाट कुन लिने फेरि? दुबईबाट हैन दुईटै टाइम हुन्छ दुईटैमा मान्छ। अप्सनमा दुईटै दिएको हुन्छ। यदि कुनै एउटा दियो भने तिमीलाई भनिदिन्छ त्यसले टाइम जस्तै 5:30 to 7 को दिन्छ। सरी 5:30 to 6 को दिन्छ। 5:30 to 6 को दिन्छ। मैले क्वेशन गर्न बुझ्दैछ। अनि कुनै एउटा अप्सन 5 बजेर 43:7/11 दिएको हुन्छ त्यसमा। फ्र्याक्सनमा किन दिन्छ सर? अप्सनमा चाहिँ एउटै दिएको हुन्छ नि। यो फ्र्याक्सन निकाल्ने तरिका हुँदैन मलाई सजिलो। तर अप्सनमा चाहिँ सर दुईटै दिएको हुन्छ। अप्सनमा कुनै एउटा दिएको हुन्छ दुईटै दिएको हुन्छ भने बहुत मार्टिक लाउने। दाइ सुन्नु न। अनि सर एउटा मात्रै भन्यो भने सर के भन्यो? एउटा मात्रै स्पेसिफाई गरेर भन्यो भने एउटामा के एउटा स्पेशलाइजेसन दुईटामा एउटा अप्सनमा हुन्छ। या त्यसले तिमीलाई टाइम दाइ सुन्नु न। बुझ्यो अब? हेलो दाइ सुन्नु न। कति एकजनाले बोला कोही। अब भन त तिमीलाई के भयो? ए दाइ जस्तो 5 देखि 6 बजेको रिफ्रेस भयो 5 लाई नै लिनुपर्छ 6 लाई लिन नपाइने। हैन 6 लाई हैन अगाडिको समय। अप्पर लिमिट। अब चाहिँ तपाईहरुलाई होमवर्क दिदैछु है। लेख होमवर्क लेख। अब छुट्टी सर। हैन होमवर्क ल्याउ न होमवर्क पहिला। तिमीहरुले चाहिँ 10 देखि 11 बिचको सबै केस पत्ता लगाउनु। अनि त्यसपछि 1 देखि 2 बजेको सबै केस पत्ता लगायो। 1 देखि 2 बजे सबै केस अल केस तिनवटै। अनि एउटा क्वेशन लेख। At what time between what लेख? At what time between होमवर्क हो है यो 5:30 to 6 will the hands of the clock be at right angles? ऑप्शन लेख। अहिले के भनेर 5:30 to 6 भने 5 र 6 बजेको दुईवटा केस गर्ने। 90 डिग्री को एकपल्ट 3 मानेर एकपल्ट 6 मानेर 5 देखि 6 को एउटा 30 भन्दा अगाडिको अप्सन आउँछ एउटा पछाडी। अहिले पनि हामीले गरेको 43/5/11। दाइ के भन्नु भयो एकपल्ट अझै भनिदिनु त। अरे अहिले भनिरहेछु अप्सन लेख। अप्सन 43/7/11 सी नंबर लेखा 40 मिनट फेरि लेख 45 मिनट। अब यहाँ लेखा मिनट लेखा सकते लेखा past 5 यस्तो अप्सन लेख्छु। एक्जाममा सोधेको क्वेशन। अब अहिले हेर त मैले भने 5:30 र 6 बजेको बिचमा कुन टाइममा चाहिँ त्यसले 90 डिग्री बनाउँछ। अनि अघि हामीले क्वेशन सल्भ गर्यो एउटा कुन टाइममा 5:10/11 के थियो समथिङ एउटा थियो 5:43/7/11। भने तिमीले अहिले चाहिँ सल्भ गर्दा चाहिँ दुईवटा केस निकाल 5 र 6 लाई लिने। त 5 र 6 लाई लिँदा दुईवटा केस आउँछ 90 डिग्री को। एकपल्ट 3 लाई रेफरेन्स मानेर एकपल्ट 9 लाई रेफरेन्स मानेर। भने कुनै एउटा टाइम छ जुन कि 5:30 र 6 बजेको बिचमा त्यसलाई लिनु। जब कुरो बुझ्यो त लेख। अब हामी भोलि स्टार्ट गर्छौं। सर हजुर सर त्यो दुईटा केस जुन आउँछ नि सर त्यो त 43 point समथिङ आउँछ नि त सर। 5:30 7/11 आउँछ राजा। मिक्स्ड फ्र्याक्सन
त्यो त सर बुझे तर 5:30 देखि हामीले भनेछ नि सर ए 5 5 to 6 लिने 5 to 6 त्यही त सर अनि दुईटा केस आउँछ हैन 90 टाइम दिनु 5:30 र 6 बजेको बिचमा कुनै पनि आउँदैन सर रे बकलोलमा त 5:43 7/11 आउँछ। यहाँ सुन अहिले भर्खर गरेको अगाडि एकपल्ट 3 लाई रेफरेन्स मान्छु एकपल्ट 9 लाई मान्छु 60/11 कीवर्ड हो 60 सर 5:43 जति आउँछ के सर सुन नै हेर न पहिला म गर्दिन्छु अब भन 3 देखि 5 बज्न 2 घण्टा ती 6 9 देखि 5 बज्न कति 8 घण्टा 9 3 12 5 8 यसलाई सल्भ गर्छु 120/11 आउँछ 10/11 अर्को 43 7/11 यसलाई ल्याउँछु 437/11 आयो क्या आयो सर 30 मिनेटको केही अर्थ छैन सर अरे बकोली यहाँ सुन न पहिला म के भन्दैछु 43/11 एउटा आयो एउटा 10/11 आयो भने अब एउटा गर्नु एउटा 90 डिग्रीको केस भन्छ 5:10/11 एउटा भन्छ 5:43 7/11 भन्छ कि भन्दैन भन्छ कसले मलाई के इन्डिकेट गरिदिएको छ 5:30 to 6 बजेको बिचमा 90 डिग्री कतिखेर भन्छ त कुन अप्सन छ 43 बाट आउँदैन 40 to 6:30 सर। हो त दा एक बेला चाहिँ भन्दिन न के बुझिनु भयो यो के बनाउनु भयो बुझ्यो कि बुझेन बुझ्यो होइन सर बुझियो ल ठीक छ अर्को दिन अब हामीले स्टार्ट गर्छौँ दा एकचोटि अझै केही बुझिन एकपल्ट भन्नु न अब सुन यहाँ हल्ला नगर मैले सोधेको क्वेशन 5:30 र 6 बजेको बिचमा 5:30 to 6 क्या पक्रो गर्नु त पढ्ने मन छ छैन पढाएर चाहिँ सुन्न मन छ कि छैन आफै पक्रो गर्छस् भने पढ्न आफै भनिरहेछु 10 पल्ट पढ्ने मन छ भने शान्त भएर पढ्ने मन छैन भने गइहाल्यो पैसा माग्छौ पैसा दिइहाल्छु दस पल्ट एउटै क्वेसन गरिरहेछु एउटा बोल्छ भने एउटा बोल्छ त्यहाँबाट अहिले क्वेसनले भनेको छ मलाई 5:30 to 6 बजेको बिचमा कति टाइममा चाहिँ त्यसले 90 डिग्री बनाउँछ भने चाहिँ हामीले टाइमलाई रेफरेन्स मान्छौँ 5 to 6 कति 5 to 6 अनि 90 डिग्रीको क्वेसन सल्भ गर्दाखेरि हामीले एकपल्ट 3 लाई रेफरेन्स लिन्छौँ एकपल्ट 9 लाई रेफरेन्स लिन्छौँ एकपल्ट कतिलाई 3 लाई र एकपल्ट 9 लाई 3 र 9 मा चाहिँ हामीले कीवर्ड याद गरेको छौँ 60/11 अनि एकपल्ट यहाँ पनि लगाउने 60/11 अब भन मलाई के 3 देखि मैले अब यो 30 नहेर्ने तिमीलाई जुन टाइम दिएको हुन्छ मिनेट नहेर्ने आवर डाइरेक्ट हेर्ने जस्तै मैले भन्दिन्थे 5:40 देखि 6 बजेको बिचमा भने तिमी 5 देखि 6 बजेको बिचमा लेख्थ्यौ यदि तिमीलाई मैले 2:40 to 3 भन्थे भने 2 देखि 3 बजेको बिचमा लेख्थ्यौ अनि अहिले हामीले 5 to 6 लेखेको छु बुझ्यौ अब मलाई भन 3 देखि लिएर 5 बज्न मलाई कति घण्टा लाग्छ 2 घण्टा लाग्छ अनि हामीले 2 लियौ अब मलाई भन कि 9 देखि लिएर 5 बज्न कति 5 इसमा नलाने कहिले पनि हैन 5 लाई रेफरेन्स लिने अब मलाई भन 9 देखि लिएर 5 बज्न कति घण्टा लाग्छ 8 घण्टा लाग्छ अब यसलाई गिभ 120/11 यसलाई ग 480/11
है कि भएन? अब तिमीले यसलाई सल्भ गर्छौ भने तिम्रो आउँछ 10/11 10/11 यसलाई तिमी ग तिमीलाई आउँछ 47 और कति हुन्छ 4 जा हो कि हैन 6 भने कति आउँछ यहाँ 43 4 जा 44 जा है कि हैन 43 7/11 अब तिमी एउटा कुरो भन अहिले म 5:30 लाई हेर्दिन अहिले म 5 बजेर 6 बजेको बिचमा निकाल्दैछु भने एउटा 90 डिग्री हाम्रो बन्छ 5 बजेर 10:11 मिनेट यतिमा बन्छ भने एउटा बन्छ तिम्रो 5 बजेर 43 7/11 मिनेट दुईवटा बन्यो कि बनेन भन हामीले यो पनि पढेको छौ हरेक आधा घण्टामा दुई पल्ट 90 डिग्री बनाउँछ कति पल्ट बनाउँछ दुई पल्ट 90 डिग्री बनाउँछ भने ल अब मलाई भन मलाई अहिले क्वेशनले के सोधेको छ भन त 5:30 र 6 बजेको बिचमा कुन टाइममा 90 डिग्री भने के को 5 बजेर 10 मिनेट 5:30 को बिचमा आउँछ आउँदैन भने 5 बजेर 43 7/11 बजे चाहिँ त्यसले के गर्छ तिम्रो 90 डिग्री को केसमा आउँछ के अब बुझ्यौ कि बुझेन त्यो भन बुझ्यो सर अब बुझ्यौ कि बुझेन बुझे हजुर मेसेज गर तिम्रो आवाज आइरहेको छैन राम्रो के बुझेनौ त्यो भन अब फेरि मेसेज गर छिटो खै त मेसेज सर त्यो अप्सनमा पास्ट 5 लेख्नु भनेको त्यो के हो सर 5 बजेर 5 को पछि जस्तै तिमीलाई मैले भनिदिन्छु 15 मिनेट पास्ट 5 के पास्ट 5 त 5 बजेर 15 मिनेट भयो त्यस्तै 5 बजेर 43 7/11 जस्तो 5:45 to 6 दिएको भए है 5:45 to 6 दिएको भए के 5:30 को ठाउँमा के दिएको भयो 6 त 6 त्यसले दिन्छ भने 6 to 7 दिन्छ बुझ्यौ अब सर अप्सनमा दुईटै आयो भने त दुईटै राइट आन्सर हुन्छ हैन ए एन्ड बी आयो अरे बाबा अहिले त तिमीलाई दुईटै त दिदैन नि Recording stopped. अहिले तिमीलाई अब दुईटै दिदैन के गर्छ दुईटै दिदैन किनभने त्यसले टाइम इन्डिकेट गर्दियो 5:30 to 7 मतलब 6 दियो यदि दुईटै अप्सनमा दिला भने तिमीले चाहिँ दिने भने बुझ्यौ कि ना अब ए हैन के बन्नु यदि पनि तिमीलाई सुन तिमीलाई अहिले तिम्रो यहाँको क्वेशन यो हो सुन तिमीहरुको क्वेशन यो सर 5:30 to 7 त दियो 6 दियो लेकिन दुईटै अप्सनमा राख दिदा चाहिँ हामीले कसलाई टिक लगाउने त्यही हो कि हैन तिमीलाई दुईटै लगायो भने तिमीले 5 to 6 को रेफरेन्स मानेर सल्भ गर्ने लेकिन अब क्वेशनले इन्डिकेट गरेछ 5 बजेर 30 मिनेट भन्दा अगाडिको अप्सन लिनु त 5 बजेर 30 मिनेट भन्दा अगाडिको अप्सन 5:43 हो कि अनि यही हुन्छ हाम्रो करेक्ट आन्सर यदि तिमीलाई यही क्वेशन 5 to 6 को सोधिन्थ्यो 5 to 6 को बिचमा दुईटै ए नम्बर यो दिन्थ्यो बी यो दिन्थ्यो सी मा यसले बोथ दिन्थ्यो नि 100% भने दुईटैमा के कुरो बुझ्यो त्यसले कहिले पनि कुनै टाइममा 5 to 6 दिएर एउटै अप्सन मतलब दुईटा अप्सन दिदैन कुनै एउटा मात्रै दिन्छ अब कुरो बुझ्यो यस सर क्लियर हो हेर पढ्छौ भने हेर मेरो जब बिपी आयो हुन्छ भने म सिधा भन्दिन्छु मलाई यो तिमीहरुकै लागि मैले गरिरहेको छु सबै यो एकजना बोल्छौ भने एकजना कोही बोल्ने यदि बोल्दैन भने मेसेज गर्ने म हरेक मेसेज हेरिरहेको छु दुईटै गरौ भने यताबाट उता बोले गर्छौ भने म पढाउँदिन सिधा कुरो जब एउटै क्वेशनलाई 1000 पल्ट भनिरहेको छु त्यति बेला हुन्छ उता ध्यान दिँदैन